आगो खेलाउनु न के हुन्छ केही चोरिदैन रातो माटो चिप्लो बाटो छानामाथि गिराउला कुरोले पनि सताइरहेछ मेरो त झन् आज जुत्ता माछालाई मुसोले खाइदिएछ क्या मेरो जुत्ता त झन् ओ ल हाम्रो चाहिँ टेन्ट भइसक्यो यही हो हाम्रो टेन्ट है hello and what's up everyone, this is An vlog है I am back with another video अर्को भिडियोमा फेरि म पनि उपस्थित भइसकेको छु आज हाम्रो चाहिँ तिहार स्पेशल भनौँ न आज लक्ष्मी पूजा हैन लक्ष्मी पूजा तिहार स्पेशल हाम्रो नाइट जान लाग्छ नाइट क्याम्प जो नाइट पिकनिक हामीसँग चाहिँ सबै केटाहरु छ अब आज गिटार सितार मासु सासु के हुन्छ हैन हामीले चाहिने कुराहरु सबै लगेछौं आजको हाम्रो नाइट चाहिँ उतै बित्दिन्छ ओके आज कस्तो हुन्छ आजको भाइब छैन आजको रमाइलो त्यो चाहिँ मैले भिडियोमा देखाउने छु हाम्रो के हुन्छ त्यो कुरामा चाहिँ हाम्रो यो सुमन कमलहरु चाहिँ गइसक्यो अगाडि एउटा बाइकमा हाम्रो सुजन अनि अन्डा सन्डा सबै कुराहरु छ यहाँ गिटार पनि छ यहाँ है मासु कति केजी हो रे मासु 5 केजी अब चिसो हुन्छ त्यही भएर केटाहरुले अब तातो सातो सबै कुराहरु पनि लिएर आउनु बेल मात्र बोले जाने चाहिँ हामी कोथकोला है क्वालिटी यो चोडीको नि राम्रै छ भनौँ कठिनाइ बाटोको कठिनाइ यात्रा अलिअलि हिलो पनि छ हिलोलाई पनि सहेर अगाडि जाँदै हामी यो चट्टानहरु हैन रोड बनिरहेको रहेछ यता Así porque everything you know is in your mind. एकछिनमा खोला पुग्दैछौँ कोथकोला टमाटरै नपाइएर होइन छ्याउ लाग्दो यार प्याजहरू पाइयो टमाटर चाहिँ पाइएन कि बजारभरि तिहारको सर्टेज यता एकछिन रिसाङको मान्छेहरू आउँछ हाम्रो भाइहरू बच्चाहरू यहाँ ताल खेल्न आएछ कोथकोलामा बा डिक्ची रक्स हाम्रो भाइहरू पनि कति बेला आयो तिमीहरू ल सुल्टो हानिदेऊ सबैले भत्ता बदला एक दुईटा भाइब्सहरू क्लिक भएर हामी अगाडि बढ्दै हो धेरै पनि टाढा छैन अब कुरोले पनि सताइरहेछ मेरो त झन् आज जुत्ता माछालाई मुसोले खाइदिएछ क्या मेरो जुत्ता त झन् ओ मन साह्रै लोभी भ तिम्रो आखिरमा बसिराख
ओइ ओइ जाने चाहिँ अझै माथि छ, जाने अझै माथि हो। यहाँभित्र चाहिँ गुफा छ है। सामान नदेऊ जङ्गल फाँड हान्दै अगाडि बढ्दै। मान्छे 19 शताब्दीदेखि यहाँ चाहिँ बाघ भालु हिँड्ने क्रम हो। मान्छे हिँड्न थालेर यस्तो भइरहेको हो। अहिले चाहिँ मान्छेको हिँडाइ कमी छ। फर्स्ट हामीलाई होला यहाँदेखि हिँड्ने धेरै पछि। लट्ठी काट्न जाँदैछौँ हामी। त्यो अगाडिको बाटोमा होइन। यो पनि काम लाग्छ अहिले बान्ने होइन, यो रुखको। साथीभाइ दर्शन नमस्ते है सबैलाई। हामीले क्याम्प सबै बनाइसक्यौँ। यता वाल पनि राखेछौँ, एउटा वाल पनि भइसकेको छ। नाइट क्याम्प होइन, प्योर नेपाली नाइट क्याम्प होइन। यतातिरको पनि अब चाहिँ ग्रेभी मासु बनाउँदै हो। यहाँ पाइसकेपछि
नुनको कमी भयो नुनको हाम्रो नौको बाइकै क्यामेरा चाहिँ खानमा Tangan kaki. Dah, tu pernah kan sana kan orang ni. Legend kan, kan ini understand. Bangga betul tu pun ni. मैले दुई बगान जाउँ भने आउँदै ढङ्ग माछी पुरै ल्याए भयो गुड जब लाटा मटितेल हाल्न त्यसमा हाल्न नगर के मुजी जलिन मरलाई खाप्छ रक्तखण्ड यता पनि ल रक्तखण्ड दामी आगो छ दामी छ है आगो पनि बलिरहेको छ घाँटीको अहिले कति बज्यो घाँटीको बेलुकाको छ अब हामी बस्ने भनेको चाहिँ बिहानसम्म बस्छौँ होइन सबै चाहिँ बाइक चाहिँ भएर दामी म्यानेज गर्छ ल मासु पनि भइसकेको छ काजु अनि दालमोट पापड नवराज भिडियो मैले कस्तो फोटा क्या काम है घ्यापो है अनि साथीभाइ नमस्ते सबैलाई सुख दुःख बन्नु यस्तै रहेछ के गर्नु देशभरिको पराई रातो माटो चिप्लो बाटो छानामाथि घिराउला हामी सबै मराउला कालो गोटा कल्तीका बाले हजारको नोट रातो माटो छानामाथि कस्तो पनि सुम्पिरहेछु माया मन मिलाए कुरा
सुतिसक्या होइन क्या न्यानो तरिकाले सुतेको होला क्या बा हेर्न सुतेको गिटार पनि साथमा गिटार पनि साथमा मर्निङ टाइम है हिजोको नाइट सकेर चाहिँ हामी अब घरतिर फर्किनु लाग्यो जस्तो लागिरहेछ डिक्ची हाँसी सबै कुराहरू अब लगेर है टोपी सोपी जस हाम्रो भयो हिजोको नाइट क्याम्प चाहिँ हाम्रो चाहिँ दामी थियो भनौँ सो 7 बजे छ होइन चिसो पनि लागिरहेको छ अहिले सब खतरा लाग्यो होइन उसको दिस भिडियो है आजको ब्लग चाहिँ यहीँ अन्त्य हुन्छ होप भिडियो राम्रै थियो होला नाइट क्याम्प आएको थियौँ रमाइलो भयो जे होस् होइन हल्का चिसो थियो चिसोलाई नि सहेर नि बस्यो भनौँ अनि अब बिहान छ घाम लागिरहेको छ क्यारे घर फर्किँदै हो उसकोले नि घाम छेकिदिरहेछ अनि अब भिडियो मन पऱ्यो भने सब्सक्राइब है मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला किनभने धेरै नै सपोर्ट मिल्ने छ एउटा सेयरले नि धेरै नै ठुलो कुरा हो भनौँ एउटा सेयर नि अब यति भन्दै आजको भिडियो राम्रै थियो होला के भन्नु र अब त्यस्तो केही भन्न नि आइराखेन होइन बिहान त्यही नै हो अब यति भन्दै आजको भ्लग चाहिँ अन्त्य हुन्छ ओके सी यू सन विथ नेक्स्ट भ्लग बाई टेक केयर